नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। यो आजको बिक्रीमा रहेको टक्क 3.5आना रुमाल आकारको जग्गा बिक्रीमा रहेको छ। यो एरियामा कारोबार भएको 2-3 वर्ष अगाडिको मूल्यभन्दा पनि निकै सस्तोमा बिक्रीमा राख्नुभएको छ। टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ, यही नै हो जग्गा। तुरुन्तै किन्न घर बनाएर मजाले बस्न सक्नुहुन्छ भने यो अगाडिपट्टि 12 फुटे बाटो रहेको छ, बत्तीको पोल अगाडि नै रहेको छ। यो जग्गा कुन ठाउँमा रहेको छ, कहाँदेखि जाने र सिधै जग्गा धनीको सम्पर्क नम्बर माथि राखेको छु। यो भिडियो पुरा हेर्नुहोला अनि मात्रै कन्ट्याक्ट गर्नुहोला। टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ, आजको बिक्रीमा रहेको जग्गा यही नै हो। एउटा किता बिचमा छोडेर उतापट्टि यो ठुलो घर बनिरहेछ, तपाईँले हेर्न सक्नुहुन्छ, बनिसकेको छ। राम्रो घरहरू नजिकै बनेको ठाउँमा यो आजको बिक्रीमा रहेको जग्गा हो। यहाँदेखि सिधा पछाडि जान्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। बर्खाको समय भएको हुँदा होइन, अलिकति यो झाडी टाइपको देखिएको छ। झाडी टाइपको भए तापनि एकदमै राम्रो जग्गा, चिटिक्क बसेको रुमाल आकारको मोबाइल आकारको जग्गा रहेको छ है। निकै राम्रो जग्गा रहेको छ, यहाँसम्म रहेको छ। यो पछाडिको भाग तपाईँहरूले हेर्नुभयो, यहाँदेखि सिधा अगाडि जान्छ है। अगाडि त्यो रुखसम्म रहेको छ, टक्क तपाईँहरूलाई त्यो रुखसम्म पनि लगेर देखाउनेछु होइन। तपाईँले हेर्न सक्नुहुन्छ चारै कुनाको साँधको दृश्य हेर्न सक्नुहुन्छ। निकै राम्रो जग्गा, मिलेको जग्गा, मोबाइल आकारको जग्गा रहेको छ। ट्याक्क यो रुखसम्म रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन। यहाँदेखि सिधा ऊ त्यो माथिको पोलसम्म जान्छ। आजको बिक्रीमा रहेको जग्गा यही नै हो है त, तपाईँले हेर्न सक्नुहुन्छ। टक्क माथि पोल रहेको छ है, त्यहाँसम्म हेर्नुहोस् है त तपाईँहरूले। चिटिक्क मिलेको रुमाल आकारको जग्गा यहाँसम्म रहेको छ ल। तपाईँहरूले यस्तो दामी जग्गा कुन ठाउँमा पाउनुहुन्छ, यहाँनिर पाउनुहुन्छ। यो जग्गा किन्दै गर्दा तपाईँहरूले पछि यहाँनिर ठुलो बिल्डिङ बनाएर होइन भाडामा दिन सक्नुहुन्छ, होस्टेलहरू चलाउन सक्नुहुन्छ, व्यवसाय गर्न सक्नुहुन्छ। पछिको लागि कमर्सियल जग्गा हुने यो बिक्रीमा रहेको निकै राम्रो चिटिक्कको मोबाइल आकारको जग्गा रहेको छ। यस्तो दामी जग्गा बिक्रीमा रहेको छ, तपाईँले यो जग्गा हेरिसक्नु भयो पक्कै पनि मन पऱ्यो होला। तपाईँहरूले यहाँनिर जग्गा किनेर तुरुन्तै घर बनाएर मजाले बस्न सक्नुहुन्छ, तुरुन्तै घर बनाउँदा बित्तिकै भाडामा दिन सक्नुहुन्छ। यस्तो दामी जग्गा रहेको छ कि यहाँनिर तपाईँले 3-4 ताराको घर बनाउनु भयो भने तपाईँहरूको घरको रुमहरू सबै बुकिङ भइसक्छ। किन भन्दाखेरि राम्रो लोकेसनमा हस्पिटल नजिकै रहेको छ, काठमाडौँ युनिभर्सिटी नजिकै रहेको छ। यस्तो दामी लोकेसनमा यो आजको बिक्रीमा रहेको जग्गा हो। यो जग्गा नजिकै स्कुल, कलेज, हस्पिटल, रुटको गाडीहरू, ब्याङ्क, फाइनेन्स, पुलिस चौकी, वडा कार्यालय, सुपर मार्केट सबैको नजिकै सुविधा सम्पन्नको ठाउँमा भने नजिकै अगाडिपट्टि धुलीखेल हस्पिटल रहेको छ र काठमाडौँ युनिभर्सिटी पनि नजिकै रहेको छ। त्यो भएर तपाईँहरूले यहाँनिर घर बनाएर बस्दै गर्दा मजाले भाडामा दिन सक्नुहुन्छ, यहाँकै आफै व्यवसाय पनि गर्न सक्नुहुन्छ। निकै राम्रो जग्गा रहेको छ। त्यो जग्गा अगाडि बत्तीको पोल रहेको छ भने यो एरियामा खाने पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ। नजिकै हेरिसक्नुभयो, राम्रो समाज गाउँ बस्तीहरू त बसिसकेको छ। अब तपाईँलाई यो जग्गाको बारेमा सर र सम्पूर्ण जानकारी दिन चाहे। यो जग्गाको लोकेसन रहेको छ काभ्रे जिल्ला धुलीखेल नगरपालिका धुलीखेल हस्पिटलको ठ्याक्कै अगाडिपट्टि रहेको 3.5आना 23ल जग्गा रहेको छ। टक्क यो 12 फुटे बाटोमा रहेको पूर्व मोडाको जग्गा रहेको छ। तुरुन्तै किनेर घर बनाएर मजाले बस्न सक्नुहुन्छ, या घर बनाउँदा बित्तिकै तपाईँहरूको घर बुकिङ हुन्छ। किन भन्दाखेरि यहाँनिर मजाले भाडामा जान्छ, या केही आफै व्यवसाय बिजनेसहरू गर्छु भन्दा पनि मिल्ने ठाउँमा यस्तो दामी लोकेसनमा यो आजको बिक्रीमा रहेको जग्गा हो। यहाँनिर 2-3 वर्ष अगाडि कारोबार भएको मूल्यभन्दा पनि जग्गाधनीलाई पैसाको समस्याले एकदमै सस्तो मूल्यमा राख्नुभएको छ। जम्मा आनाको 23 लाख मात्रै राख्नुभएको छ। यो एरियामा 2-3 वर्ष अगाडि आनाको 25-26 लाखमा कारोबार भइसकेको रहेछ। जग्गाधनीले पैसाको समस्याले अर्जेन्ट छिटो बिक्री गर्नुपर्ने भएकोले जम्मा आनाको 23 लाख मात्रै राख्नुभएको छ। तपाईँहरूले छिटै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। जग्गाधनीले बताएअनुसार तपाईँहरूलाई जस्ता तस्तै सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पऱ्यो होला, यदि मन पऱ्यो भने सिधै मैले माथि जग्गाधनीको नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला। हस् त, नमस्ते, धन्यवाद। के तपाईँहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्। तपाईँहरूले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईँहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईँहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पोज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईँहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।